हामीलाई हेरेर बस्नु भएका सम्पूर्ण दर्शकलाई र एकमुष्ट हामी स्वागत गर्छ सबै कलाकारलाई। यतिखेर हामीसँग नयाँ गीतको टिम हुनुहुन्छ, म वान बाई वान अहिले परिचय गराउँछु। सुरुमा सबैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। आज टङ्क बुढाथोकीको गीतको सुटिङ हो। विशेष गरी टङ्क बुढाथोकीले एकपछि अर्को राम्रो गीत ल्याउँदै गर्नुहुन्छ। टङ्क बुढाथोकी कुनै गीत आयो भने अब फेरि केही धमाका हुन्छ कि भन्ने हुन्छ। आज पल शाह त्यसै गरी अशोक दर्जी पनि हुनुहुन्छ, शेरशाहजी होइन, शेरशाह पौडेल। ओके, शेरशाह पौडेल सँगै कविताजीको स्वर छ, टङ्कजीको स्वर छ, होइन त पलजी? कस्तो भइरहेको छ? एकपछि अर्को गीत आइरहेका छन् त, राम्रामाथि राम्रा। यो गीत कस्तो छ? त्यो राम्रो भन्दा पनि झन् राम्रो छ। अब यो आइसकेपछि पक्कै पनि थाहा हुन्छ। विशेष गरी यो गीत कस्तो बनाएको छ त टङ्क सर? मेरो छेउमा टङ्क सर हुनुहुन्छ, अलि राति भाषा। यो गीत चाहिँ अब विशेष गरेर कसरी कसरी तिन रिलिजपछि चाहिँ अशोक बाबु खोइ कता छन् भन्ने कुराहरू कमेन्टहरू आइरहँदाखेरि चाहिँ अशोक बाबु कहाँ छन् भनेर देखाउनलाई, प्लस नयाँ बहिनी हुनुहुन्छ शेरशाहजी, अब पलजीको त कुरै नगरौँ, र हामी कविता सेवाकोटीसँगको सहकार्य नानीहरूसँग काम गर्ने क्रम सोचमा चाहिँ हामीले यो गीत बनाएका हौँ। र हामीले टाइटल चाहिँ स्कुल सङ भनेर गर्दैछौँ। अब किन हुन्छ भन्ने कुरा चाहिँ पछि हुनेछ, र अब अशोक अनि नानीहरू अरू अरू प्रेजेन्टेसनमा हामीले अलिकति फरक गरिरहेका छौँ यसपालि। ओके, अब ट्विनिगल देखिरहेको छु मैले, होइन त हजुरहरू अलिक आज अलिअलि गरी देखिनु भएको छ मेकअप दलेर होला। हजुरको नाम भन्नुहोस् त। मेरो नाम सेलिजा। मेरो नाम सेलिना। सेलिजा कति वर्षको हुनु तपाईँहरू? दस वर्षको। ओके, अब अशोक हिरो हाम्रो बिचमा हुनुहुन्छ, अब आज पल शाहसँग डान्स गर्दै हुनुहुन्छ, यसो बुझे अनुसार आज पल शाह बन्दै हुनुहुन्छ होइन, सानो पल शाह हो, के गर्नुहुन्छ आज? तपाईँको त लभ स्टोरी छ अरे नि त यहाँ, तपाईँ त माया प्रेमको कुराहरू छ अरे। सबै छ, फाइटरको रोल अब सबै छ। स्कुलमा जे बच्चामा जे हुन्थ्यो त्यो सबै छ, बच्चा बेला हुने कुरा सबै छ। स्कुल लाइफमा के हुन्छ साथीभाइ भनेकोटी एकदमै बच्चा एजमा चाहिँ होइन, के हुन्छ भन्ने कुरा चाहिँ अशोकमा देखिन्छ भने ठुलोमा के हुन्छ फेरि पल्जीले देखाउनुहुन्छ। अब आज चाहिँ पल्सा ठुलो अशोक दर्जी होइन, किनकि सानो उहाँ चाहिँ पल्सा बन्नु भएको छ भने उहाँ नै ठुलो भइसकेपछि तपाईँ भन्यो भने होइन, कस्तो रहेछ? मलाई चाहिँ खुसी लागिरहेको छ अशोक दर्जी हुनु पाउँदा, तर अलिकति भोइस भोकल चाहिँ उसको पनि आइडिया भयो, मलाई चाहिँ राम्रो हुन्थ्यो होइन, मैले गाउने स्टाइलमा मैले गाउन सक्ने हुन्थ्यो लाग्छ, तर खुसी लाग्छ राम्रो टिमसम्म छु होइन, राम्रो टिमसँग चाहिँ फेरि एसोसिएट हुनु पाएको छु, म चाहिँ टङ्कजीसँग पनि फेरि काम गर्नु पाएको छु होइन, राम्रो ब्यानरसँग काम गर्नु पाएको छु, त्यही नै। आजको नवनायिका विशेष गरी आज पलजीसँग कम्मर मर्काइरहनु भएको छ होइन, कतिको गाह्रो भयो, कतिको डर लाग्यो एउटा स्टारसँग छेउमा बसेर नाचिरहँदा? एकदमै धेरै गाह्रो अनि नर्भस त अहिले पनि भइरहेको छु म। के कुराले नर्भस हुनुभयो त? अब पलजीसँग गर्न पाउँदा होइन, फर्स्ट टाइम त्यही पनि, अनि अब अनि वा टङ्कजीसँग गर्न पाउँदा पनि एकदमै नर्भस भइरहेको छु, खुसी पनि लागिरहेको छ मलाई। अब यस अगाडि पनि अब कविताजी र टङ्कजीको त सहकार्य हुँदै गीतहरू आइरहेका छन् होइन, एकपछि अर्को राम्रो गीत आइरहेको छ नि कविताजी, यो पनि एउटा आशा लाग्दो गीत चाहिँ छ, कतिको आशा छ अब भोलिको दिनमा फेरि पहिलाको जस्तै धमाकेदार हुन्छ भन्दा पनि काम गर्दै जाने हो, हाम्रो काम चाहिँ मेहनत गरेर गरेका छौँ, सो आश भनेको श्रोता दर्शकको हातमा पर्ने हो, राम्रै गर्न सकौँ भन्ने हिसाबले काम गरेका छौँ। अब आज चाहिँ अहिले भनिहाल्नु भयो होइन, धेरै पछि भनौँ न अशोक दर्जीलाई किन ल्याएनन् टङ्क बुढाथोकीले भन्दै गर्दा आज चाहिँ टङ्कको स्वर अथवा कविताजीको स्वरमा फेरि अशोक दर्जी छिर्नु भएछ, आफ्नै स्वर चाहिँ होइन अशोकको होइन, यो के दर्शककै प्रश्नले हतारिएर फेरि आउनु भएको होइन, फेरि अब यसमा पनि एआरलाई हाल्दाखेरि फेरि होइन त्यस्तै खालको आउने कुरा, र सधैँ बाबुहरूलाई मैले सपोर्ट गरेर अगाडि बढाइरहेको छु, बच्चाको रोलमा कुनै आर्टिस्ट चाहिने नै थियो हामीलाई, र सबैजनाले अशोक बाबु कहाँ हुनुहुन्छ भनेर प्रतिभाहरू हुन्छ नि अशोकलाई खोजिरहँदाखेरि अशोकको यो प्रतिभालाई पनि एक्टिङको प्रतिभालाई पनि अगाडि बढाउँ भन्ने सोचमा चाहिँ हामी यो काम गरिरहेका छौँ। ओके, अशोक अब धेरै पछि तपाईँ फेरि म्युजिक भिडियोमा आउनु भएको छ होइन, हिरोको रूपमा गायकको रूपमा होइन होइन, तपाईँलाई गीत अब कहिले तपाईँको गीतमा आफैलाई कहिले देख्ने त केही कुराकानी भएको छ? अब हाम्रो काम भइरहेछ, त्यसपछि अब अरू गीत पनि हामी गरिरहेछौँ, दसैँको गीत अनि अर्को मन बिनाको तिन पनि को काम चलिरहेछ। के मन बिनाको धन ठुलो दुई तिन आउँदैछ होइन, कस्तो बनेको छ, बन्नेवाला छ?
एकदम कडा छ सबैकै कडा तपाईँ आफै खेल्नुहुन्छ फेरि त्यसमा पनि होइन त अरूले त चान्स पाउँदैन नि त्यसमा अब दादा र म अब आज चाहिँ पल दादाको कति भिडियोहरू हुन्थ्यो भन्दा अगाडि मैले फिल्म हेरेको थिएँ एउटा त्यो पुलिस अङ्कलले पल दादालाई बन्दुक हानेको अनि शत्रु गते पनि खेलिसकेको छ अनि सबैभन्दा मनपर्ने पल दादाको के हो तपाईँ अशोक आज भनिदिनुहोस् त तपाईँ सँगै काम पनि गर्नुभएको छ धेरै हेर्नु भएको छ भिडियोहरू दामी एक्टिङ गर्नुहुन्छ राम्रो दामी डान्स गर्नुहुन्छ अशोक चाहिँ आज सानो पल्सा पनि बनेको छ भनौँ न होइन त्यो बनिरहँदाखेरि चाहिँ कस्तो लागिरहेछ दाईसँग काम गर्दाखेरिको फिल चाहिँ कस्तो भइरहेछ ठुलो दादा पल भन्नको अब म चाहिँ सानो पल बनिरहेको छु त्यही भएर एकदमै खुसी लागिरहेको छ जस्तो पछि गएर पल्दा जस्तो हिरो पनि बन्ने कतिको सोच छ के अशोकलाई चाहिँ अब सिन पनि गाउने हो अनि त्यसपछि फिल्म पनि खेल्ने हो गुड लक राम्रो होस् ओके भनेपछि अब फिल्म खेल्ने अब त्यो कुराको लागि पनि टङ्क दादाले प्लान गरेको हुनसक्छ कति म्युजिक भिडियो मात्रै बनाउने अब फिल्म बनाइदिउँ एउटा भन्ने छ कि होइन बाबुहरूलाई सिकाउँदै लाने हो पछि अब के गर्न सक्छन् होइन मेरो फिल्डमा मैले गर्न सक्नेसम्म अगाडि बढाउने प्रयास रहनेछ ओके अब यो गीत पहिला यस्तो एकैचोटि सुन्न सक्छौँ के छ कि रिलिज भएपछि मात्रै भन्ने ठिक छ नत्र भने अब गाई गायिकाबाट एउटा आइहाल्छ कि भन्ने कुरा थियो अब कविताजी तपाईँ अब धेरै जस्तो भनौँ न टङ्कजीसँगै सहकार्य जुटिरहेको छ अरू यसपछि अन्य कुनै त्यस्तो आउने गीतहरू छन् प्रोजेक्ट भर्खरै आउने तपाईँका कुनै होइन उहाँसँगको त काम निरन्तरता नै छ सो अरू अरू प्रोजेक्ट पनि आउँदैछ अरू अरू ठाउँबाट गाउने भएपछि त टङ्कजीसँग मात्रै हुँदैन नि त सो अरू ठाउँबाट पनि गाइरहेको छु उहाँसँगको चाहिँ मेरो काम चाहिँ कन्टिन्यू नै हुनेछ अब पल्जी चाहिँ प्रायः हुन्छ हुन त अरूमा पनि अरू पनि जोड्नु भएको छ आर्टिस्ट तर पनि सहकार्य तपाईँहरूको दुइटै पनि राम्रो छ नि पल्जी टङ्कजीकोमा टङ्कजीले अफर गर्ने बित्तिकै ओके हुन्छ कि के हुन्छ आँखा चिम्लेर ओके हुन्छ गीत पनि सुन्नु पर्दैन त्यही हो किनकि विश्वास नै छ एकदमै त्यति विश्वास गर्नुहुन्छ गीत पनि सायद हामीले एक दुई दिन अगाडि मात्रै सुनाएको हो डेट चाहिँ तर हामीले धेरै अगाडि नै लिइसकेको थियौँ थ्याङ्क यू यसको लागि पल्जीलाई डेट लिन अहिलेलाई चाहिँ धेरै गाह्रो छ किनकि चलचित्रको काम छैन यतिखेर म्युजिक भिडियो मात्रै पल्जी गर्न भ्याउनुहुन्छ लकडाउन पछि कतिवटा भएछ म्युजिक भिडियो लकडाउन पछि भयो होला 30-35 भयो आउने क्रम चाहिँ होला 7-8 झन्डै 40 हारिमा तर पनि अफर आउनु छोडेको छैन हजुर रिजेक्ट कतिवटा भयो होला रिजेक्ट त लगभग आधी नै भयो 10-15 नै भयो 50-60 एउटा अफर आएको छ पल शाहलाई त्यस्तै गरी अन्य धेरै नायकलाई गएको छ होइन कति त रिजेक्ट गरेको छु पनि भन्नुभयो होइन अब आजको चाहिँ विशेष गरी अब नवनायिकाको कुराकानी गर्दाखेरि अघि भन्नुभयो नि अलिक अप्ठ्यारो लाग्यो डर लाग्यो कतिको सहज हुनु रहेछ उहाँ धेरैले भन्छन् कि उहाँले त नजाने कुरा पनि सिकाउने कुराहरू पनि गर्छन् एकदमै सपोर्टिभ कतिपय कुराहरू सिकाउनुहुन्छ नजानेको कुराहरू होइन एकदमै सपोर्टिभ यस्तो हुन्छ अब गाह्रो भइरहेको भने अब टिमवर्क हो नि त होइन मैले चाहिँ अब मेरो पार्टनरले या मेरो कोही टिमले चाहिँ अलिकति नर्भस भइरहेछ या अलिकति बुझिरहेको छैन भने बुझाउनु सक्नु पऱ्यो नि त हामीले सो मैले चाहिँ बुझाउनु ट्राई गर्छु जसलाई पनि इजिली हुन्छ नि इजिली कसरी काम गर्ने भनेर अनि मैले पनि सिकेँ मलाई पनि गाह्रो भइरहन्छ कहिले काहीँ त्यो बेला मैले क्यामरा पर्सनसँग सिक्छु कोरियोग्राफरसँग सिक्छु भने कोही एक्टर चाहिँ मेरो अलिकति नर्भस हुनुभएको छ या जान्नु भएको छैन भने चाहिँ मैले चाहिँ मजाले सिकाउँछु क्या सिकाउनु ट्राई गर्छु किनभने राम्रो होस् छिटो होस् भनेर चाहिँ पक्कै पनि पलसँग काम गरेका धेरै नायिकाले भन्नुहुन्छ कि सकेसम्म साँच्चै नै कति राम्रो मान्छे बाहिर भन्दा अलिक घमण्डी हुनुहुन्छ कि जस्तो लाग्थ्यो धेरैले भन्थे तर जबले भिज्छ उहाँसँग बुझ्छ होइन तपाईँलाई लाग्थ्यो पहिला पलसा घमण्डी भन्ने मलाई त एकदमै एटिट्युड छ होला होइन अब चलेको हिरो नि त उहाँ त अनि चलेको एकदम एटिट्युड हुन्छ होला भने सोचिरहेको थिएँ त्यस्तो नै त्यस्तो भेटिनँ मैले थ्याङ्क यू अशोक तपाईँलाई कस्तो लाग्थ्यो सुरुमा
मलाई पनि त्यस्तै त लाग्थ्यो र पहिलोचोटि त अब रातो गुलाबमा भेटेको अनि त्यही भएर मलाई त्यस्तै लाग्थ्यो तर भित्रबाट चाहिँ एकदमै राम्रो हुन्छ पल दादाको लागि आज एउटा गीत गाइदिनुहुन्छ छोटो धेरै लामो पर्दैन कुनै एउटा तपाईँको कुन गाम त रातो गुलाब एक घंटा लाएर ब्यूटी बनी मेकअप गरेर दुई घंटा लाएर इंट्री मारे चट्ट परेर एक घंटा लाएर चट्ट परेर चट्ट परेर चट्ट परेर चट्ट परेर भेट्नौ कि माया तिमीलाई रातो गुलाब लिएर हाम्रो टिम यही थियो हाम्रो नाच्नु पनि भएको थियो टङ्कजीले भन्दा नि राम्रो गाउनु भयो कि त्यही भएर म आज अलिक कम बोल्छु कम गाउँछु नि त ट्युनिङ गर्नु आज चाहिँ विशेष गरी अशोक र तपाईँको चाहिँ के छ स्टोरी तपाईँहरू स्कुलले खेल्दाखेरिको भाँडाकुटी खेल्ने साथीहरू हो हजुर के गर्नुहुन्छ छोरै भनिदिनुहोस् त अशोकसँग चाहिँ पहिलोपटक खेल्नु भएको रातो गुलाममा पनि हुनुहुन्थ्यो सहकार जुटेको छ हुन्छ विशेष गरी समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अब केही क्वेसन साथीहरू यो सेटको कति हुन्छ नि तपाईँको त ठुलो बजेटमा तपाईँ गर्नुहुन्छ सुटिङहरू यो सेटको चाहिँ कति हो भन्नु ठ्याक्कै मलाई आई हिसाब आइसकेको छ होइन हल्का तनाव हल्का तनाव भइरहेछ आउँछ महँगो अलिक महँगोमै गर्नुहुन्छ सुटिङ होइन मलाई बिल आइसकेको छ होइन हल्का तनावमा छु भनेर चाहिँ नो आइडिया अहिले अहिलेसम्म किनकि यहाँ धेरै धेरै चलचित्रहरू म्युजिक भिडियोहरू सुटिङ हुने ठाउँ हो होइन हजुर हजुर एकदम महँगो ठाउँ पनि भनिन्छ हजुर अब साझा टङ्कजीलाई फोन गरेर किनकि सुटिङ सकिनुपर्छ होइन हजुर किनकि बढिरहेको छ एकदम ओके समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच यो हामी घटस्थापनाको दिन गीतलाई रिलिज गरिरहेका छौँ सो हामी कन्टिन्यू अब भोलिबाट पब्लिसिटीमा लाग्नेछौँ सबैले साथ दिनुहोला हामी घटस्थापनाको दिन रिलिज गर्नेछौँ एकदमै थ्याङ्क यू सो मच थ्याङ्क यू